सर्वोच्च अदालतको फैसला मैले राम्ररी पढ्न पाएकै छैन। हामी पढ्छौँ, पढिसकेपछि विभिन्न पक्षको बारेमा विश्लेषण गर्छौँ, अनि त्यसपछि यथास्थितिमा पूर्व नेकपा एमाले र नेकपा माओवादी जेसुकै भए पनि यो सरकारको आयु सिद्धि हो। अब पूर्व माओवादीले समर्थन फिर्ता लियो भने पनि टिक्ने आधार भएन। अब यो सरकार 76-1 अन्तर्गतको सरकार नै भएन। 76-1 अनुसार नभएपछि प्रधानमन्त्रीले बस्ने कुनै पनि आधार विद्यमान छैन। हामी त झन् नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने हामी, चलाउने हामी, त्यसको अध्यक्षको जिम्मेवारी लिएको म, केपी ओलीले खोसेर खोस्किन्छु। संसद बहिष्कार गर्नुभयो आज, आजको त्यो चाहिँ जुन हिसाबले यो प्रधानमन्त्रीको असंवैधानिक कतिपय कामहरू भएका छन्, अध्यादेश जारी हुने यस्ता कुराहरूको बारेमा अहिले छलफल गर्ने बेला होइन। विषयवस्तु नै अहिलेको भनेको प्रधानमन्त्री अदालतको फैसला तपाईँहरू मान्ने होइन भन्ने, यसबारेमा त हामी छलफल